वेलकम ब्याक टु के हो यो टिचर टु। आज हाम्रो के हो, हिजो हामीले के गरेको थियौँ, डेरिभेटिभको हाम्रो हाफ अफ द सेसन भएको थियो हो। सेकेन्ड सेसन अफ के हो, सेकेन्ड सेसन अफ डेरिभेटिभ्स। ल hello, where are you, my student? पढौँ ल। Find the derivatives of, oh my god, चार्ज सकेछ। रुक है रुक, फोन चार्जमा हाल्छु। हेलो वेलकम। खै त अरूहरू ल सबैजना जोइन हौँ, एकैछिन कुरौँ है त, एक दुई, किनभने भर्खर आउँदैछन् सबैजना। सो एकैछिन गफ गरौँ त ल, 1 मिनट गफ गरौँ। कतिको गाह्रो लाग्दैछ त बेसिक म्याथ, कि कतिको इजी लाग्दैछ? पहिला जस्तो लाग्दै थियो अहिले पनि त्यस्तै लाग्दैछ कि केही डिफ्रेन्स हुँदैछ? हाई केव, कस्तो लाग्दैछ बेसिक म्याथ? मसँग पढ्न थालिसकेपछि केही चेन्जेस आएको छ कि छैन? भेरी गुड, थ्याङ्क यू। यो सबैभन्दा बेस्ट कम्प्लिमेन्ट हो, किनभने आई लभ क्यालकुलस। मेरो सबैभन्दा बेस्ट पार्ट भनेको क्यालकुलस नै हो कि, पढाउन पनि पढ्न पनि। ल के हो, आज त धेरैजना जोइनै भएन नि त है त। ल अब हामी सुरु गरौँ है त। अब अरूहरू आउँदै गर्छन्, अब चाहिँ हामी सुरु गरिदिउँ। सो अब हेर त, यो भनेको e को पावर साइन hx हो। अब हामीसँग फर्मुला के छ नि है, मैले बेसिक फर्मुला लेखाइसकेको छु। बेसिक फर्मुला लेखाएको बेला सिट कहाँ गएछ, रुक है। आउच, रुक्ने है गाई हो। ल यहाँ हेर त, बेसिक फर्मुला भनेको e को पावर x, यहाँ हेर्ने e को पावर x को डेरिभेटिभ के हुन्थ्यो? e को पावर x को डेरिभेटिभ भनेको e को पावर x नै हुन्थ्यो, हो कि होइन? तर त्यसको लागि हाम्रो मेन टार्गेट के हो? जस्तो यहाँ हेर्ने है, यो फर्मुला लाउनको लागि एङ्गल सेम गराउने हो भनेपछि e को पावर x को फर्मुला लाउनको लागि हामीले के सेम गराउनुपर्छ? यो माथिको पावर र यो सेम गरायो भने यो लेख्नु पाइन्छ। सो अब हेर त, लगको फर्मुला लाउन कुन सेम गराउने? लगको बेस सेम गराउने। त्यस्तै गरी सुन्ने है, त्यस्तै गरी हामीलाई के छ, हामीलाई गाह्रो छ त छैन, सिम्पल। यहाँ हेर्नु न, अहिले e को पावरमा के छ? साइन hx छ। हामीसँग भएको फर्मुला के हो? e को पावर x बाई dx इक्वल्स टु के हो? e को पावर x हो कि होइन? हो। सो अब हेर्ने यहाँनिर यसलाई y, लेट y इक्वल्स टु के गरिदिने? e को पावर साइन hx गर्ने हो, dy बाई dx गर्ने हो। डेरिभेटिभ अफ अब e को पावर साइन hx बाई के हो? dx। अब हेर्ने अहिले यो र यो सेम छ छैन? सो हाम्रो फर्स्ट काम के हुनु पर्यो नि, यो फर्मुला लाउनको लागि जहिले पनि के हुनुपर्छ? यो र यो सेम। तिमीहरूलाई मैले सिकाएको छु एकदम बेसिक कन्सेप्ट क्या। नाइ किन टेकिङ लग अन बोथ साइड भने त्यो नगर्ने। सुन्ने ल, लग लिइरहनु पर्दैन। ल लग लिने काम हामीले किन गर्छौँ भन न? लग भनेको त इफ अरू केही पनि उपाय भएन भने मात्रै लग लिने, लग लिनै पर्दैन। लग लियो भने फेरि दुइटै साइड डेरिभेटिभ गर्दाखेरि झ्याउ हुन्छ नि त, चेन रुल लाउनु पर्यो। सो सबैभन्दा बेस्ट वे के गर्ने? त्यत्रो सिकाएको हो कि होइन? चेन रुल लगाउने क्या। के गर्ने? चेन रुल लगाउने। कसरी लगाउने? यहाँ माथि पावरमा जे छ तलपट्टि सेम बनाइदियो भने चेन रुल लाग्छ कि लाग्दैन? इजी। ल हेर त, डी को पावर के हो? साइन hx। हामीलाई अरू मतलबै छैन, यहाँ पावरमा जे छ यहाँ तलपट्टि के हुनु पर्यो? त्यही हुनु पर्यो। सो मैले यो x को ठाउँमा के लेखिदिन्छु? साइन hx लेखिदिन्छु। तर यो हामीसँग थियो त थिएन।
सो मैले के गरिदिएँ, चेन रुल लगाएर डी साइन एचएक्स बाई डिएक्स। अब एङ्गल र एङ्गल सेम भयो, यो पनि मिल्यो, यो पावर र यो सेम भयो। यदि सेम भयो भने हामीले के लगाउने रे, यहाँ हेर्ने है, हाई हेर्ने। यदि के छ अरे, यो पावर र यो सेम भयो भने हामीले के लाउन पाइन्छ, e को पावर x भनेको हाम्रो फर्मुला हो। सो अब मैले के e को पावरमा x भनेको अहिले के छ, x को ठाउँमा साइन एचएक्स हाम्रो एउटा फर्मुला भइहाल्यो। अनि अर्को भनेको के हुन्छ हेर त, साइन एचएक्स को डेरिभेटिभ के हो, कस एचएक्स हो कि होइन। सो के लेखिदिने, कस एचएक्स लेखिदिने। हेर त कति सिम्पल भयो। यो बोथ साइड लग लिने काम नगर्ने ल। लग भनेको हामीले कुन बेला लिने, इफ भनेको हामीसँग कुनै पनि अप्सन भएन भने मात्रै लग लिने, नत्र भए लग लिनै पर्दैन। ए मैले फेस रिभिल 10K फलोवर्स पुग्छ अनि गर्छु ल। 10K पुगेपछि छिटो तिमीहरूले 12 सक्नुभन्दा अगाडि नै 10K पुग्यो भने मैले स्योर फेस रिभिल ल। है त, ई साइन एचएक्स यस्तो हो क्या। 1K मा त के फेस रिभिल गर्नु त, ट्याक्क 10K पुगेपछि फेस रिभिल गरेपछि त कमसेकम अलिकति है त। हुन्छ ओलिजिगोलको गर्दा नि हुन्छ, तर यस्तो हो क्या, मैले अल्जेब्राको भयो भने चाहिँ डाइरेक्ट ओलिजिगोलबाट गराउँथेँ, किनभने त्यो एकदम सफिसियन्ट हुन्थ्यो है। तर के छ भने क्यालकुलसको चाहिँ डाइरेक्ट ओलिजिगोलबाट गरायो भनेदेखि स्टुडेन्टलाई यति गाह्रो हुन्छ कि बुझ्नै गाह्रो हुन्छ क्या। सो क्यालकुलसमा चाहिँ रस नगर्ने ल। नातिने 1 महिना फुल बाँकी छ, किन नातिने अब है ल। अब हेर त बी नम्बरको गरौँ त। बी नम्बरमा के छ क्वेसन भन्दा त धेरै छैन, अब भ्याइहालिन्छ। आज हामीले ओलिजिगोल पनि भ्याउँछौँ, चाहे जति बजोस् हामीलाई मतलब छैन। हामी ओलिजिगोलको पनि डेरिभेटिभ सक्ने अनि बल्ल सुत्ने है त। आज नन स्टप पढ्दिउँ है त गाइज। के भन्छौ तिमीहरू, कति बजीसम्म पढ्न सक्दो रहेछौ? के भन्छ तिमीहरू, आज के हो नन स्टप पढिदिने हो ल। हेर त डिवाई बाई डिएक्समा के गरिदिने, डी ई को पावर के हो, tan x/2 हो बाई म त एकदम, किनभने अहिले मेरो कलेजमा एक्जाम चलिरहेको छ। सो मैले काहीँ पनि पढाइरहेको छुइनँ कि, जस्ट यो लाइभ मात्रै पढाइरहेको छु। अहिले सबै ठाउँमा एक्जाम चलिरहेको छ नि त, सो आई एम इन रेस्टिङ फेज। हेर है अब के गर्ने, हेर त हाम्रो ई को पावर x को फर्मुला के हो, डिएक्स बाई के हो, डिएक्स हो। यो र यो सेम हुनुपर्छ। अब अहिले हेर त यहाँनिर के छ, यो र यो सेम छैन। सो यो र यसलाई के बनाउने, सेम बनाउने। सेम बनाउन के युज गर्ने, चेन रुल। सो डिई tan हेर त x/2, ओ माई गड, tan x/2 अनि तलपट्टि के राख्नु पर्यो, यो पावरमा जे छ त्यही राखिदिने। हेर्दै नहेरिकन के आँखा चिम्लेर राखिदिने क्या। के गर्ने, आँखा चिम्लेर राखिदिने है। इन्टु हेर त डी tan x/2 हो। अब हेर्ने ल, अब मेन बुझ्नु पर्यो यहाँनिर आएर कुरा हुन्छ। किन भन्दाखेरि हेर त यो अहिले ई को पावरमा x यस्तो थियो, त्यही भएर मैले के गरेँ, यहाँ माथि जे थियो यहाँ तल राखिदिइहालेँ, सोच्दै नसोची राखिदिने क्या। अब हेर न tan को एङ्गल के छ, x/2 छ। सो हेर्दै नहेरिकन x/2 राखिदिने। बुझ्यौ किन, किनभनेदेखि त यो एङ्गल जे छ यहाँ त्यस्तै बनाउनु पर्छ कि पर्दैन, पर्छ। ई को पावर x को ठाउँमा यो देखेपछि यो राखिदिने। tan को एङ्गल के छ, x/2 छ। सो यहाँ x/2 राखिदिने। इन्टु अब के गर्ने, dx/2 राखेर तलपट्टि अब बल्ल के राख्ने, dx राख्ने ल। अब हेर त के भयो, यदि यो पावर र यो सेम भयो भने हामीले के राखिन्छ फर्मुला, ई को पावर x राखिन्छ। त्यस्तै गरी यसको के हुने भयो, ई को पावर tan x/2 हाम्रो यसको डेरिभेटिभ भयो। अब हेर त tan को यदि एङ्गल सेम भयो भने कुन फर्मुला लगाउने, tan को एङ्गल फर्मुला भनेको के हो, हेर त यो बिर्सिनु भएन है। साइन कस tan तीनटा पोजिटिभ हो। सो के हुन्छ, tan को फर्मुला के हो, सेक h² x हो है। हाई जीवनजी हाई, सेक h² x/2 भयो। इन्टु हेर है अब भनेको यो के हो, यो भनेको त सपोज मैले 2x को डेरिभेटिभ कति, 2 भनेको हो कि होइन। 3x को डेरिभेटिभ कति, 3। यदि 1/2x भने डेरिभेटिभ कति, 1/2। सो हेर त यो भनेको 1/2x हो कि होइन। 1/2x को हाइपरबोलिक, हजुर ओ सरी यहाँ h लेख न, मैले फर्मुला त हाइपरबोलिककै लगाएँ, यहाँ h लेख्न मात्रै छुट्याएको हो ल। हाइपरबोलिक यहाँ h लेख्न मात्रै छुट्याएको हो कि, मैले फर्मुला हाइपरबोलिककै लगाएको छु ल। हेर त यहाँ पनि मैले h नै लेखेको छु नि त, यहाँ h लेख्न मात्रै छुटेको हो ल।
अनि अब हेर त यहाँनिर के भयो 1/2x को डेरिभेटिभ कति हुन्छ 1/2 यति त हो हाम्रो एन्सर सक्यो 1/2 e tan x/tan h लेख है tan h x/2 इन्टु sec h² x/2 सक्यो यो हाम्रो के हो डेरिभेटिभ हो इजी ल अब हेर त सी नम्बरमा के छ क्वेसन सब हामीले गर्ने है तिमीहरूले मलाई नपुरिकन झ्यापझ्याप्पी गरे नि हुन्छ ल tan hx अब आयो लगको फर्मुला है अब हामीलाई लग चाहियो है ल अब हेर्ने पहिला सुरु के गर्ने लेट y इक्वल्स टु के हो log tan hx हो log tan hx अब हामीले के गर्ने dy/dx गरिदिने हेर त dy/dx गर्दाखेरि के हुन्छ d log tan hx बाई के हो dx अब हेर त यसको यस्तो हो क्या जुन टर्म आउँछ नि त्यसको स्ट्यान्डर्ड फर्मुला दिमागमा ल्याइहाल्ने अब log x को स्ट्यान्डर्ड फर्मुला के हो हेर त d log x बाई dx भयो भने 1/x अब यहाँ हेर्ने स्ट्यान्डर्ड फर्मुलामा के सेम हुन पर्दो रहेछ भने सोचिहाल्ने ल सुन्ने ल के भनेको इट सुड बी कल्ड tan हाइपरबोलिक tan हाइपरबोलिक हो त्यही भएर मैले tan hx/2 हो के यहाँ सबै फर्मुला मैले हाइपरबोलिकै यस्तो हो क्या यो ग्रेड 12 को डेरिभेटिभ गरिरहेको छु ग्रेड 12 को डेरिभेटिभमा हाइपरबोलिककै डेरिभेटिभ हो मैले यो अगाडिको पार्ट 1 हरू सबैमा गरिसकेको छु हैन सो तिमीहरूलाई यति त नोटिस भइहाल्छ नि मैले यहाँनिर फर्मुलामा h लेखिरहेको छु भने यो त हाइपरबोलिकै हो नि त हो कि हैन है ल अब हेर्ने है अब मेन कुरा बुझ्नु पर्यो यहाँ हेर त log x/dx हुँदा फर्मुला 1/x छ यसमा के सेम छ त्यो माइन्डमा लगाएर ट्रिक गरिहाल्ने क्या हेर त log x सँग जे छ त्यो र तलको सेम हुन पर्यो क्या बुझ्यो यो र यो सेम हुन पर्यो अब यसमा हेर्ने अहिले log सँग के छ tan hx र यो सेम हुन पर्यो सेम छ छैन सो अब हामीले के गर्ने चेन रुल लगाउने d log tan hx यहाँनिर जे छ तलपट्टि के राख्दिने tan hx यतिकै राख्दिने यो त अनि अब यो त यहाँ थिएन हामीले यो थपेको हो कि हैन tan hx बाई के हो dx भयो अब के गर्दियो हेर त log को के छ यो र यो सेम छ अब log को स्ट्यान्डर्ड फर्मुला लाउन पाइन्छ के त्यो भनेको के हो त्यो भनेको 1/, यहाँनिर के छ अहिले x को ठाउँमा के छ भन त log x को ठाउँमा के छ tan hx सबै त हाल्यो इन्टु हेर त अब tan hx को फर्मुला के हो tan hx भनेको हामीले के हो रे हामीलाई यति चाहिँ कहिले बिर्सिनु भएन है हाइपरबोलिक फंक्सनमा sin cos tan पोजिटिभ अरु बाँकी तीनटा नेगेटिभ है ल हेर त tan hx को फर्मुला के हो sec h² x भनेपछि हाम्रो एन्सर के हुने भयो हेर त यो भनेको sec h² x बाई tan hx अब यसलाई भनेको यसरी खोल्न नि यसरी पनि खोलेको हुन सक्छ के काहीँ काहीँ हेरै 1/cos के हो h² x इन्टु यो tan भनेको माथि गयो भने कट हुन्छ कि हुँदैन कट hx भनेको के हो cos hx बाई sin hx लेखेर यो cos र cos काटेको नि हुन सक्छ है काहीँ काहीँ तर एन्सर जसरी लेखे नि हुन्छ हामीलाई त्यस्तो मतलब छैन 1/ के भयो बुकमा कसरी छ एन्सर हेर त फोको सी कसरी लेखेको छ एन्सर ए मैले भनेको जस्तै गरी लेखेको छ है साइन्स वालाको र बिजनेस वालाको म्याथ सेम हुन्छ र सेम हुन्छ बिजनेस म्याथको चाहिँ सेम हुँदैन है बिजनेस म्याथ र साइन्सको सेम हुँदैन फरक नै हुन्छ कुनै कुनै टपिकहरु चाहिँ मिल्छ है ल अब हेर त यो भनेको के भयो यहाँ नै 1/, के आयो हेर त sin hx इन्टु cos hx आयो यो हेर्दाखेरि त कस्तो sin 2x बनाउन मिल्छ जस्तो छ कि नै सो अब हामीले के गर्ने डिभाइडमा माथि तल 2 ले मल्टिप्लाई गर्दियौ न हो सो हेर त 2 के आयो 2 sin hx इन्टु के हो cos hx हो यो भनेको के आयो यो भनेको हेर त 2/, यहाँ हेर्ने है sin 2θ को फर्मुला के हो 2 sin θ डट cos θ हो कि हैन अहिले हेर त 2 sin hx इन्टु के छ cos hx छ हो सो अब हामीले के गर्ने हेर्ने 2 sin hx डट cos hx छ भने sin 2 हेर त sin h अनि 2x sin 2θ भयो कि नै यो h त के हो हाइपरबोलिक भएर सँगै भएको है sin h अनि 2θ भयो अब हेर त यो भनेको के हो 1/, sin θ भनेको के हो 1/, sin θ भनेको हेर त cosec θ भनेको के हो 1/, sin θ हो सो 1/, sin
2 थीटा भनेको के हुन्छ 2 cosec h 2x यो भनेको हाम्रो dy/dx भयो फिनिश्ड सफा चट ल हेर त गाह्रो छ त गाह्रो छैन है नातिकन बुकको क्वेशन क्याल्कुलसको लागि चाहिँ बुकको क्वेशन सबै होल प्र्याक्टिस गर्ने है अनि बल्ल मात्रै ओलिज गोल गर्न थाल्ने बुकको नगरिकन यत्तिकै ओलिज गोल गरेर दिमाग खराब गर्ने हैन है ल डेरिभेटिभ of ex equals to ex is understanded त्यो त स्ट्यान्डर्ड फर्मुला हो है स्ट्यान्डर्ड फर्मुलाको लागि अब तिमीले स्ट्यान्डर्ड फर्मुलाको लागि त यो धेरै बुझ्न खोजेर त अब आफू साइन्टिस्ट बन्नुपर्छ है अब यो धेरै बुझ्न पनि नखोज्ने स्ट्यान्डर्ड फर्मुला त हाम्रो के हो स्ट्यान्डर्ड फर्मुला तिनीहरूलाई त्यसरी नै याद गर्ने अब ex को म्याम यस्तो गर न यस्तो है सुने ल निकेश आफूले चाहिँ च्याट अफ गर्ने क्या है मैले अफ गर्नु मिल्दैन आफूले चाहिँ च्याट अफ गर्ने है हेर त अब डी नम्बरमा के छ तिमीले आफूले चाहिँ च्याट अफ गर न log sin h अनि x/a मैले अब के कसले के बुझेन भन्ने कुरा त सुन्न पर्यो नि त फेरि हो सो हेर त लेट y कस्तो के भयो log sin h अनि x/a भयो हेर्ने है अब यसपछि क्वेसनले के भनेको छ हेर त अब हामीले के गर्नु पर्यो dy/dx गरिहाल्ने सो d log sin h अनि x/a/dx अब हेर्ने है पहिलो सुरुमा लग देख्न साथै लगको स्ट्यान्डर्ड फर्मुला लेखिहाल्ने ल यहाँ हेर त सुरुमा लग देख्छौ नि लग देख्न साथै के गर्दिने लगको स्ट्यान्डर्ड फर्मुला लेख्ने d log x/dx इक्वल्स टु के हो 1/x भनेपछि यसमा के सेम गराउनु पर्यो यो र यो सेम गराउनु पर्यो अरु हामीलाई केही मतलब छैन पछाडीको जति धेरै भए नि मतलब छैन सेम लगको अहिले पुरै एंगलको काम कसले गर्छ यसले बेसको काम कसले गर्छ यसले गर्छ कि नै सो यो x को ठाउँमा यो हुन पर्यो कि यसलाई टपक्क टिपेर ल्याएर यहाँ राख्दिने यो x को ठाउँमा यसलाई टपक्क टिपेर यहाँ ल्याएर राख्दिने सो के हुन्छ d log sin h x/a बाइ के भयो d sin h x/a भयो यति लेख्यौ यति लेखेपछि यो त थिएन सो यो थपेकोलाई मल्टिप्लाई गर्नु पर्यो कि नै पर्यो सो d sin h x/a अब हेर न अब लग उड्यो यस्तो हो क्या पहिला सुरु लगलाई हेर्ने यो बेस सेम गराउने अब लग उड्यो अब के बाँकी छ साइनमा आयो के हैन क्वेशन सो साइन आएपछि अब के सेम गराउनु पर्यो एंगल सेम गराउनु पर्यो के गराउनु पर्यो रे यो एंगललाई सेम गराउने सो हेर त तलपट्टि d यहाँ जे एंगल छ यसलाई तलपट्टि यतिकै ल्याएर राख्दिने बुझ्यो हेर त इन्टु अब हाम्रो त इन्डिङ जहिले पनि केबाट हुनुपर्छ dx बाट हुनुपर्छ है हामीले सधैँ इन्डिङ के गर्नुपर्छ dx बाट हुन पर्यो सो यहाँ हेर के गर्ने dx/a भनेको के भयो dx भयो कि नै मेरो त्यो कुल्याइदियो त ब्रासलेट सुरु है त्यहाँनेरि हेर्ने है अब यहाँ हेर त अब हाम्रो त सकिसक्यो क्या यो बेस र यो बेस सेम भयो भने के फर्मुला लाउन पाइन्छ 1/x सो 1/x को ठाउँमा अहिले के छ sin h x/a छ हो अनि इन्टु अब हेर त साइनको एंगल सेम भयो भने हामीले कुन फर्मुला लगाउने हो एंगल सेम भयो भने त sin hx को फर्मुला छ कि नै हेर्ने है sin hx/dx भयो भने के हुन्छ cos hx cos h हैन हौ मैले त यसो मजाकमा भनेको आइरिस हैन म अनकम्फर्टेबल फिल भएको हैन है ल अब हेर त यहाँनिर के छ 1/a भनेको यस्तो हो के 1/ax को डेरिभेटिभ कति हुन्छ भन त 2x को डेरिभेटिभ 2 भने चाहिँ यो 1/a भनेको त कन्स्ट्यान्ट हो कि हैन अब dx/dx कति हुन्छ 1 हुन्छ सो 1/a भनेको त कन्स्ट्यान्ट हो कि नै त्यसलाई के गर्दिने यो साइडमा राख्दिने है x/a भएन है 1/a मात्रै हुन्छ किन भन न dx/dx त 1 हुन्छ कि हुँदैन हुन्छ नि त जहिले पनि कन्स्ट्यान्ट मात्रै बाँकी रहन्छ क्या सो हेर त यसको एन्सर कति हुने भयो 1/a अनि cos h x/a बाइ के हो sin h x/a हेर त सेम एंगल छ कि नै छ सो हेर त 1/a अनि cos by sin भनेको के आउँछ cot h x/a सक्यो एन्सर त यति नै हो dy/dx ल भयो हाई हाई ल अब हेर त अब हामीले गर्छौं इ नम्बर अब
सकिन लागिहाल्यो नि। कति नम्बरसम्म छ भन त? ए 6 नम्बरसम्म छ हो। ए 5 नम्बरको त जम्मा 4 वटा रहेछ। भ्याइहालौँ है छिटो छिटो ल। यी नम्बर हेर त, यी नम्बरमा के छ? log cos h x स्क्वायर। हेर्ने है। हाई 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 जीवनजी। log cos हेलो लाइफ। अब हेर्ने है, यहाँनिर के गर्नु पर्यो भन त? यो अहिले लगको ठाउँमा के छ? लग हेर त एक्सको ठाउँमा के छ? यो छ। अब हेर्दैन नि, आँखा चिम्लेर यसलाई लिएर टपक्क टिपेर यहाँ ल्याएर राखिदिने। किनभने यो र यो सेम भयो भने मात्रै हामीले के लाउन पाइन्छ? log x बाई dx। यसको फर्मुला के हो? 1/x। यो युज गर्नु पाइन्छ। सो लेट्स डु दिस। d log cos h x स्क्वायर बाई के हो? d के हुन पर्यो? cos h x स्क्वायर। अब यो पोर्सन हामीसँग थियो त? थिएन। अहिले त अब एङ्गलको ठाउँमा एक्स स्क्वायर हो कि होइन? हो नि त। सो यहाँ के लेख? d cos h x स्क्वायर। अहिले एङ्गलको ठाउँमा के छ? एक्स स्क्वायर छ। सो हाम्रो तलपट्टि अब के हुन पर्यो? एक्स स्क्वायर हुन पर्यो। किनभनेदेखि त लग भयो भने यसलाई र यसलाई सेम गराउने। अब लग हटेपछि के गर्ने? कसको अहिले एङ्गल के छ? एक्स स्क्वायर छ। सो अब हामीले यो एङ्गल जे छ नि यहाँ टपक्क टिपेर यहाँ ल्याएर राखिदिने। अब हेर त, इन्टु यो एक्स स्क्वायर त हामीले एक्स स्क्वायरमा इन्ड गर्नु पाइन्छ? पाइँदैन। वी हेभ टु इन्ड अन के हो? dx है। वी हेभ टु इन्ड अन dx। सो dx स्क्वायर बाई dx भयो। अब के गरिदिने? हेर त, अब यसको एन्सर के हुने भयो? अब हेर त, लगको यो र यो बेस सेम भयो। सो यसको फर्मुला के हो? 1/x cos h x स्क्वायर इन्टु हेर त, अब कसको के? इफ एङ्गल इज सेम। हेर त, स्ट्यान्डर्ड फर्मुलामा यदि एङ्गल सेम हो भने हाम्रो cos h x को फर्मुला के हुन्छ? sin h x हो कि होइन? सो राइट sin h। अहिले एङ्गलको ठाउँमा कति छ? एक्स स्क्वायर इन्टु हेर त, एक्स स्क्वायरको डेरिभेटिभ कति हो? यदि बेस सेम भयो भने के हो रे? इफ बेस इज के छ हेर है, पावर रुलमा पावरलाई छोडेर माथि र तलको सेम हुने। पावर त देख्न साथै पावर रुल है। पावर के हो रे? पावर त देख्न साथै पावर रुल। पावर रुल मिन के हो? हेर त, nx n-1 हो कि होइन? पावर इन्टु कोएफिसिएन्ट अनि पावर इज रिड्युस बाई कति? 1। सो 2x 2 - 1 इज 1। अब त लेख्नै परेन। एक्स स्क्वायरको कति हुन्छ? 2x हुन्छ। त्यो सबैलाई थाहा छ। सो हेर्ने अब कति इजी भयो एन्सर। यहाँ हेर त, dy बाई dx भनेको कति आउने भयो? 2x लाई छेउमा राखिदिने। sin h x स्क्वायर, यो त अहिले एङ्गलको ठाउँमा हो कि होइन? बाई cos h x स्क्वायर कति आयो भन त? देयरफोर dy बाई dx इक्वल्स टु 2x। यो sin बाई cos भनेको के हो? sin बाई cos भनेको tan हो। tan h x स्क्वायर इज आवर एन्सर। सक्यो। एकदम इजी छ है। यो एकदम बुकको क्वेसन राम्रोसँग हेर्ने है। हामीले हिजोको भिडियोमा कतिसम्म पढ्यौँ? होइन, हिजोको भिडियोमा हामीले 1 देखि क्वेसन नम्बर 4 सम्म, क्वेसन नम्बर 3 सम्म पुरै कम्प्लिट गरेको थियौँ। आज हामीले 4, 5, 6 प्लस ओलिज गोल्डको डेरिभेटिभबाट आएकोवाला क्वेसनहरू गर्छौँ है त। सबै भ्याउँछौँ। डोन्ट वरी। एकदम चिल पारामा हिजोको जसले छुटेको थियो यो भिडियोहरू चाहिँ हिजोको अपलोड भइसकेको छ। त्यहाँ गएर लाइभमा जाऊ अनि अपलोड गर है त। के अरे, प्ले गरेर राम्रोसँग सबै गर्ने। क्यालकुलसको लागि चाहिँ डाइरेक्ट ओलिज गोल्डमा जम्प गर्ने होइन है। बुकको नगरिकन हुँदैन। अल्जेब्रा जस्तो होइन। अल्जेब्रा स्ट्याटिस्टिक्सको त डाइरेक्ट ड्याङ्का ड्याङ्क बुकबाट हान्दै नि मिल्छ। के अरे, ओलिज गोल्डबाट हान्दै नि मिल्छ है। बुक गरिरहनै पर्दैन। तर क्यालकुलसको लागि चाहिँ अलवेज स्टार्ट फ्रम बुक। फाइन्ड द डेरिभेटिभ अफ, हेर त, फाइन्ड द डेरिभेटिभ अफ के छ क्वेसन? हो, अब बल्ल उसले भनेको कोही कुरा आउँछ है। एक्स कस एच अनि एक्स बाई ए। अब हेर्ने है। अब यहाँनिर चाहिँ सुन है, छैन नि खाएको, खानै खाएको छैन मैले। ल अब हेर्ने हो। अब यो क्वेसनमा चाहिँ लग लिनै पर्छ। किनभनेदेखि अब मैले भन्छु है, सुन्ने, क्वेसन हेरेर थाहा पाउने लग लिनुपर्छ कि पर्दैन भनेर। ल यहाँ हेर्ने, यदि क्वेसनमा जम्मा एउटा पावर छ के छ अरे? जस्तो e को पावर tan h x बाई 2 भन्नुको मिनिङ के हो? यो पुरै एउटै लाइनमा हो कि होइन? हेर्ने ल, e को पावर x। हेर है, हामीसँग भएको फर्मुला e को पावर x हो कि होइन? हो। यदि एउटा मात्रै पावर छ भने डाइरेक्ट सल्भ गर्नु मिल्छ। लग लेट गर्नु पर्दैन है।
किन भन न, हामीसँग स्ट्यान्डर्ड फर्मुला पनि e को पावर x मा हो, e को पावर x मा हो नि त। त्यही भएर हामीले डाइरेक्ट के गर्नु पाइन्छ। तर अब हेर्ने x को पावर cos h अनि त्यसको पनि पावर x बाई पावरको पावर यहाँ कतिवटा सिरिज छ हेर त। पावरको यसरी गऱ्यो भने एउटा दुईटा तीनटा, बुझ्यो हो। यो केसमा हामीले के गर्नु पर्यो, लग लेट गर्नु पर्यो है। के गर्नु पर्यो, दुईटै अब हामीले के गर्ने, दुईटै साइडमा लगले मल्टिप्लाई गर्ने, बुझ्यो। किनभने अब यो तीनटालाई लग हामीले दुईटै साइडमा मल्टिप्लाई गरेपछि के हुन्छ, दुईटामा रिड्युस गरिदिन्छ क्या। के गरिदिन्छ रे, दुईटामा रिड्युस गरिदिन्छ। कुन बेलामा लग लिने रे, इफ यहाँ हेर्ने यदि के हो, एउटाको पावर के छ हेर्दा यहाँ दुईटा स्टेप मात्रै भयो भने क्या e को पावर tan x/2 मात्रै भयो भने लग लिनु पर्दैन। तर यसमा के गर्ने हेर त, लेट y इक्वल्स टु के भयो, x cos h अनि x बाई यस्तो पावर छ। सो के गर्ने, टेकिङ लग अन बोथ साइड गर्ने। अनि हेर त लग भनेको के हो, डेरिभेटिभको जहिले पनि लग भनेको जादु हो। के हो रे, लग भनेको जादु हो। लगले डेरिभेटिभको त्यस्तो क्वेसन सल्भ गर्छ जुन नर्मली सल्भ हामीले गर्नु सक्दैनौँ। सो के गर्ने, टेकिङ लग अन बोथ साइड। हेर त टेकिङ लग अन बोथ साइड गऱ्यो भने के आउँछ, लग y इक्वल्स टु लग x अनि cos h यसको पावर x बाई ए हो। अब हेर्ने कसरी, सुन्ने ल, अब कसरी लगले चाहिँ हेर्ने है। सँगै रहेछ है, पावरमा रहेनछ यो, सुन्ने cos h x बाई सँगै रहेछ है। यो त क्वेसनै मैले नहेरेको। हेर त cos h x बाई यसलाई त लग लेट नगरी गर्न नि मिल्छ है, सुन्ने ल। अब यहाँ हेर्ने है, किन लग लेट गरेको म भनिदिइहाल्छु। यहाँ हेर त लग x को पावर cos h x बाई ए हो। के भयो फेरि देखेन, यहाँ हेर्ने ल, टेकिङ लग अन बोथ साइड गर्छौ नि। यहाँ हेर्ने तिमीसँग स्ट्यान्डर्ड फर्मुला dx को पावर x को कुनै यो वाला टर्मको तिमीसँग डेरिभेटिभ छ त। हेर्ने यो वालाको हामीसँग स्ट्यान्डर्ड फर्मुला छ। यहाँ सुने ल, x को पावर, यहाँ सुने ल, यो x को पावर यहाँनिर फङ्सन भएको वाला कुनै हामीसँग स्ट्यान्डर्ड फर्मुला छ त, छैन नि त। सो त्यही भएर यहाँ लग लिन परेको है। के भनेको, लग लिन परेको। किनभनेदेखि हामीसँग स्ट्यान्डर्ड फर्मुलै छैन के। हामीसँग हेर है, e को पावर x को स्ट्यान्डर्ड फर्मुला छ अनि लग x को स्ट्यान्डर्ड फर्मुला छ। तर तिमीसँग x को पावर sin x यस्तो x को स्ट्यान्डर्ड फर्मुला छ त। सुने ल, x को स्ट्यान्डर्ड फर्मुला हामीसँग एउटा केसमा मात्रै छ। कुन केसमा, यदि यहाँनिर x को पावर नम्बर भयो भने के भयो रे, बुझेन, यस्तो हो क्या। सुन ल, एउटा सिम्पल कुरा भन्छु म। e को पावर x को डेरिभेटिभ कति, ex, यसको स्ट्यान्डर्ड फर्मुला छ। d log x को स्ट्यान्डर्ड फर्मुला छ कति, 1/x। हेर है, मैले यदि x को पावर क्युब लेख्छु भने यसको फर्मुला के हो, 3x अनि 2 हो कि होइन, सुने ल। अब हेर्ने ल, तर यदि x को पावर यदि मैले sin x लगाएँ भनेदेखि त तलपट्टि सुने ल, यो हेर त अहिले पावरको ठाउँमा sin x छ। यदि मैले तलपट्टि sin x लगाएँ भनेदेखि त यहाँ हेर है, अब यो पावर रुल लाउनको लागि त हामीले के गर्नु पर्यो, पावरलाई कोएफिसिएन्टमा ल्याउने अनि यो पावर 1 ले घटाउने हो कि होइन। खासमा हामीले हेर त यो गर्दाखेरि हो, हामीसँग nx n-1 छ। तर यो फर्मुला इज भ्यालिड ओन्ली इफ पावर इज न्युमेरिकल क्या। के हो रे, पावर न्युमेरिकल भयो भने मात्रै यो फर्मुला nx n-1 लाउन पाइन्छ के। अब हेर न, sin x - 1 कहिले लेखेको देखेको छौ त। यो sin x भनेको हेर, sin x - 1 यो ट्रिगोनोमेट्रिक। यदि है हामीले कुन बेलामा लग लिने रे, त्यो बेलामा लग लिने इफ x को पावर न्युमेरिकल बाहेक अरू कुनै फङ्सन्स भयो भने हामीले कहिले पनि, सुन्ने है, यदि x को पावर न्युमेरिकल बाहेक अरू कुनै फङ्सन हुन्छ भने त्यो केसमा हामीले वी हेभ टु सल्भ इट बाई टेकिङ लग अन बोथ साइड। बुझ्यो सबैले, बुझ्यो कि नै। सो हेर त, यसमा पावर रुल लाउन मिल्दैन, त्यही भएर हामीले लग लिन परेको भनेर बुझ्ने, त्यति गरेपछि सक्यो। सो हेर त, अब लग y लिगिसकेपछि त के हुन्छ है, लग y इक्वल्स टु के भयो, हेर्ने लग y इक्वल्स टु के छ, लगको एकदम सबैभन्दा खतरा प्रपर्टी के हो भने थिएँ मैले हिजोको क्लासमा पनि भनेको थिएँ। लग a को पावर b भनेको के हो, b log a हो। यसले भनेको
सबै पावरलाई कोएफिसिएन्टमा ल्याइदिन्छ हाम्रो प्रब्लम सफा चट हुन्छ एकदम काम भइहालिन्छ सो हेर त अब हेर्नु त log a अनि पावरमा के छ b छ भनेपछि अब यो के आउँछ भुइँमा आयो के cos h x by a into log x अब के गर्दियौ हेर त यसलाई u मान्दियौ यसलाई के मान्दियौ v मान्दियौ डेरिभेटिभ गर्दियौ प्रडक्ट रुल लगाउने ल अहिले म लास्टमा भनिदिन्छु ल डोमेन एन्ड रेन्ज त्यो डोमेन एन्ड रेन्ज त ग्रेड 11 को हो हेर्ने है सुन्ने क्वेसन सकिहाल्यो ल खासै गाह्रो छैन के गर्ने रे यदि कुन बेलामा लग लिने क्वेसन हेरेर चिनिहाल्छौ लग त्यो बेलामा लिने इफ x को पावर न्युमेरिकल बाहेक अरु केही छ है किन भन न e को पावर x को फर्मुला छ log x को नि छ तर x मा न्युमेरिकल बाहेक अरु कुनै फंक्सन आउँछ भने यदि सपोज हेर x को पावर ex आयो रे हो x को पावर के आयो log x आयो रे हो यो सबै बेलामा के लिनु पर्छ log लिनु पर्छ किन भनेदेखि हामीसँग सिर्फ x को पावर न्युमेरिकल हुँदा मात्रै फर्मुला लाउन पाइन्छ यो nx n - 1 अरु बेलामा लाउन पाइदैन सक्यो काम सक्यो अब हेर त डेरिभेटिभ के हो u v को डेरिभेटिभ के हो पहिला सुरु v लाई बाहिर फाल्दिने u को डेरिभेटिभ गर्ने त्यसपछि u लाई बाहिर फाल्ने v को डेरिभेटिभ गर्ने यो फर्मुला यहाँ साइडमा लेख्ने यहाँ लेख्नु पर्दैन अहिले यहाँ मेरो ठाउँ नभएर मैले यहाँ लेखेको अब हेर न दुईटै साइडमा के गर्ने डेरिभेटिभ गर्दिने d log y by dx इक्वल्स टु के हो d cos h x by a by अनि इन्टु के हो log x भयो हेर्ने यति लेख्ने सुने ल हैन एउटा क्वेशन त गराइदिनु पर्छ के हेर त अब हेर है log को के हो यो र यो सेम भयो भने मात्रै log को फर्मुला लाउन पाइन्छ हो कि हैन log को फर्मुला के हो हेर त d log x by dx यो र यो सेम भयो भने 1/x लेख्न पाइन्छ यस्तै गरी हामीले के गर्दिने d log y by के हो d y राख्न पर्यो किनभने यो र यो सेम बनाउनु पर्यो कि नै पर्यो अब यो y त थिएन सो dy by के गर्दिने dx गर्दिने इक्वल्स टु अब हेर यहाँ नेरी के छ यसलाई u मानेको यसलाई v मानेको हो कि हैन सो पहिला सुरु यसलाई के गर्ने बाहिर राख्ने यसको डेरिभेटिभ गर्ने यसको के हुने भयो log x लाई बाहिर राखे d cos h x by a बाइ अब यहाँ हेर्ने एंगल जे छ त्यही लेख्दिने है x by a इन्टु के हो d x by a बाइ कति dx यो लेखेको बुझ्यो सबैले प्लस अब कसको पालो हेर त अब यो u लाई बाहिर राख्ने log x को डेरिभेटिभ गर्दिने है हेर त cos h x by a लाई बाहिर राख्दिने d log x by dx सकि त हाल्यो आन्सर है त हेर त हाई अभियान यहाँ हेर्ने है यो र यो बेस सेम भयो भने के आउँछ 1/y इन्टु dy by dx इक्वल्स टु log x यसको कति हुन्छ भन त हेर्ने है cos को के भयो एंगल सेम भयो भने कुन हुन्छ फर्मुला हेर्ने sin cos tan को फर्मुला मैले के हुन्छ भने थिए sin cos tan अलवेज पोजिटिभ सो cos को फर्मुला के आउँछ sin h x by a अब एंगल जे छ त्यही लेख्दिने हेर्ने x by a को डेरिभेटिभ कति हो 2x को 2 भएको जस्तै 1/a इन्टु x को कति हुन्छ पढाउन नि मैले ल अब हेर्ने cos h x by a इन्टु log x by dx भनेको के हो 1/x हो अब यो सबैलाई के हो एकै ठाउँमा एरेन्ज गरेर यहाँ अटेन म यहाँ साइडमा लेख्दिन्छु ल फेरि पछाडी पल्टाएर यत्रो टर्म लेख्ने झ्याउ हुन्छ के सुरुको ल एउटा कुनै पानामा लेखौँ एकैछिन है त ल यसमा लेख्दिन्छु है त यहाँ हेर्ने अब के हुन्छ हेर त dy by dx इक्वल्स टु हेर्ने यो 1/y ले उतालेर मल्टिप्लाई गर्दिने सो अहिले y भनेको के हो जहिले पनि log लिग्यो भने एउटा टर्म भनेको 1/y आउँछ है यो y लाई उतालेर के गर्दिने y उता गएर मल्टिप्लाई हुन्छ y भनेको के हो x cos h x by a भयो त्यसपछि भनेको यो होल को ब्र्याकेट दिने अब हेर न यो टर्मलाई मल्टिप्लाई गर ल 1 के भयो log x sin h x by a by कति a प्लस cos h x by x ल यति भयो हाम्रो आन्सर सक्यो ए एन्टी डेरिभेटिभको त हाम्रो पुरै भिडियो नै अपलोड भइसकेको छ गएर के रे प्लेलिस्टमा गएर एन्टी डेरिभेटिभको भिडियो हेर त होल कम्प्लिट ओलिस गोल्डले सकिसकेको छ ल एसिन हो कि के हो नाम उसमा गएर हेर ल प्लेलिस्टमा गएर हेर त ओलिस गोल्ड त सबै गरिसक्यौँ है हामीले
हेर त यति गरे सक्यो। सुरुबाट अर्को क्वेसन गराइदिन्छु है। यो क्वेसनलाई फेरि सुरुबाट बुझाएर काम छैन, म अर्को क्वेसन गराइदिन्छु, त्यो सुरुबाट फेरि बुझाइदिन्छु है त। ल हेर्ने x इक्वल्स टु के छ, x को पावरमा साइन h अनि हो x स्क्वायर बाई a छ हो। अब हेर्ने x को पावर के छ, न्युमेरिकल छ छैन, न्युमेरिकल नभए चाहिँ हामीले के गर्नुपर्छ, लग लिनुपर्छ है। सिमिलर छ, सेम छ है। ल सुमित, ल राम्रोसँग सुन्ने ल। अब हेर्ने x को पावरमा के छ, ट्रिग्नोमेट्रिक फङ्सन छ, न्युमेरिकल बाहेक अरू कुनै हुन साथै हामीले के गर्नुपर्छ, लग लिनुपर्छ। वी क्यान नट सल्भ विथआउट टेकिङ लग। सो अब हेर, लेट के गर, लेट x इक्वल्स टु के, लेट y इक्वल्स टु के गर, x को पावर साइन h अनि x स्क्वायर बाई a भयो है। अब हेर के गर्ने, टेकिङ लग अन बोथ साइड गर्ने। टेकिङ लग अन बोथ साइड, लग किन लिएको रे, किनभने लगको जादुले गर्दाखेरि के हुन्छ, हेर्ने लग a को पावर b छ भने यसले कुनै पनि पावरलाई के गरिदिन्छ, कोएफिसिएन्टमा ल्याइदिन्छ। सो हामीले लग लिएर यो पावरलाई अब छेउमा लिएर आउँछौँ क्या, बुझ्यौ। लग लिन साथै जहिले पनि के हुन्छ भन्दाखेरि तिम्रो पावर कोएफिसिएन्टमा आउँछ अनि तिमीले अब के गर्छौ, u डट v को फर्मुला लगाउँछौ क्या। लग आउन साथै यो हुन्छ भने बुझिहाल्ने है। टेकिङ लग अन बोथ साइड, लग y इक्वल्स टु के भयो, लग x ए साइन h x स्क्वायर बाई a भयो। अब हेर त लग a अनि b भयो कि नै। अब यसलाई के गर्ने, छेउपट्टि लिएर आउने अनि u डट v को फर्मुला लगाउने क्या, सेम हो है। ल अब यसलाई के मान्दियो, यसलाई u मान्दियो, यसलाई के मान्ने, v मान्ने। हेर यसलाई u मान्ने, यसलाई के गर्ने, v मानिदिने अनि प्रडक्ट रुल लगाइदिने, सक्यो। हेर त u डट v भनेको के हो अरे, जहिले पनि पहिला सुरु कसको डेरिभेटिभ गर्ने, v लाई बाहिर फाल्ने, u को पहिला गर्ने, प्लस u लाई बाहिर फाल्ने, v को डेरिभेटिभ गर्ने भयो। अब हेर, अब के गर्ने, d लग y बाई dx, यतापट्टि यहाँ नै प्रडक्ट रुल लाउँदाखेरि के हुन्छ, पहिला सुरु यो v लाई बाहिर राख्ने, d लग x अनि यो लग x बाहिर भयो। सो d साइन h x स्क्वायर बाई a बाई के हो, dx प्लस के भयो, साइन h x स्क्वायर बाई a अनि d लग x बाई dx भयो। अब हेर के छ, लगको फर्मुला लाउनु, लगको स्ट्यान्डर्ड फर्मुला भनेको के हो, d लग x बाई dx भयो भने 1 बाई x। यो र यो सेम हुनुपर्छ कि पर्दैन, यहाँ सेम छ छैन। यो लग लिन साथै जहिले पनि छेउपट्टिको फङ्सन भनेको चाहिँ 1/y dy बाई dx नै आउँछ क्या। त्यही पनि चेन रुल लगाइदिने, d लग y यहाँ जे छ तलपट्टि त्यही राख्ने हो कि होइन, टपक्क टिपेर ल्याएर यहाँ राख्ने। अब यो त थिएन, सो dy बाई dx ए इक्वल्स टु हेर त लग x। अब यहाँ के गर्नु पर्यो, एङ्गल अहिले के छ, यो छ, यहाँ र यो एङ्गल सेम छ छैन। अब के गर्ने, एङ्गल सेम बनाउन फेरि के गरिदिने, चेन रुल लगाउने है। के गर्ने रे, एङ्गल सेम बनाउनको लागि अब फेरि के अप्लाई गर्ने, अप्लाई चेन रुल। सो वी हेभ टु राइट d साइन h x स्क्वायर बाई a बाई के हुन्छ, d x स्क्वायर बाई a इन्टु यहाँ होइन d यो 1/a इन्टु x स्क्वायर हो कि होइन। सो तलपट्टि के हुन्छ, dx भयो। अब हेर्ने प्लस यहाँ हेर्ने है, साइन h x स्क्वायर बाई a इन्टु यहाँ यो र यो बेस सेम छ, बेस सेम भयो भने त d लग x बाई dx भनेको कति, 1/x, काम तमाम। अब हेर त यो बेस सेम भयो भने फर्मुला के हो, 1/x हो कि होइन। अहिले x को ठाउँमा कति छ, y छ। सो 1/y इन्टु के भयो, dy बाई dx इक्वल्स टु लग x, एङ्गल इज सेम। अब के हुन्छ डेरिभेटिभको फर्मुला, cos h x स्क्वायर बाई a भयो इन्टु हेर्ने यो 1/a भनेको त कन्स्ट्यान्ट हो कि होइन। सो 1/a लाई बाहिर राखिदिने, x स्क्वायर बाई dx भनेको फर्मुला के हो, डेरिभेटिभ x। हेर त यहाँ बेस सेम छ, पावर देख्न साथै हामीले के लगाउने, युज पावर रुल। सो के हुन्छ, पावर कम्स इन द कोएफिसिएन्ट, पावर इज रिड्युस बाई कति, 1। सो x स्क्वायर अब के हुन्छ, x हुन्छ प्लस साइन h x स्क्वायर बाई a बाई कति, x भनेको त हाम्रो डिभाइडमा हो कि होइन, हो है। अब हेर हाम्रो एन्सर कति आयो, यो dy बाई dx लेख्ने, यो जहिले पनि y के हुन्छ, अर्को साइडमा गएर
मल्टिप्लाई गर्छ। अहिले y भनेको के हो? क्वेसन जे हो त्यही। हेर त लग लिएको क्वेसनमा जहिले पनि यो एउटा कुरा भनेको चाहिँ कन्स्ट्यान्ट जस्तै हो क्या, सधैँ यही नै आउँछ। ल x sin h x² / a इन्टु यो होल अब ब्र्याकेटमा लेख्ने, मैले यसलाई यता मल्टिप्लाई गरिदिएको है। y भनेको के हो? यो हो कि होइन? सो डाइरेक्टली मैले यो लेखेको क्या। अब हेर यहाँ के आयो? 2x log x। जहिले पनि हाम्रो चाहिँ के चलन छ भने त वी अलवेज राइट, यो जुन छ नि यो आइसोलेटेड टर्मलाई चाहिँ फर्स्टमा लेखिन्छ क्या। सो 2x log x cos h x² / a बाई कति? बाई a हो, प्लस कति? sin h x² / a बाई x। यति हो हाम्रो एन्सर। सक्यो, फिनिस्ड। हेर त गाह्रो छ त? गाह्रो छैन है। ल अब यो क्वेसन चाहिँ आफै गर्ने। ओफो, सी नम्बर चाहिँ आफै गर्ने है। सी नम्बरको सेम छ होमवर्क। ल यो चाहिँ के छ? x cos h अब मैले होमवर्क त दिइहालेँ, तर तिमीले होमवर्क यो गर्नु सक्दैनौ होला। किन भन न, यहाँ हेर्ने ल, यो x² / a मा स्क्वायर भयो भने यसले के को काम गर्छ? इट एक्ट्स एज के हो? एङ्गल। के हो रे? एङ्गल। तर यहाँनिर h पछि स्क्वायर भयो भने के हुन्छ? यो भनेको यसको मिनिङ के हुन्छ र त? cos h² x/a भनेको के हो? cos h x/a को के हो? होल स्क्वायर। सो यहाँनिर अहिले एङ्गल रुल लाग्थ्यो भने अब यहाँ के लाग्छ? युज पावर रुल। के लाग्छ रे? युज पावर रुल है। हो, होलको स्क्वायर भएपछि के लाग्छ? हेर्ने है, यदि यहाँनिर सुन्ने है, यहाँनिर के छ? एच पछि स्क्वायर नभइकन एङ्गलमा स्क्वायर भयो भने केही मतलब छैन। एङ्गल हामीले के गर्ने? एङ्गल रुल लगाउने। अदरवाइज यदि एच पछि स्क्वायर छ भने वी हेभ टु युज पावर रुल है त। पावर रुल चाहिँ कन्फ्युज हुनु भएन। ल अब यो मैले गरिदिनुपर्छ कि आफैले गर्नु सक्छौ? भन त। हेर त यत्रोजना हेरिरहेको छु, लाइक गर्न नि कस्तो लोभ गरेको हो, फ्रीको लाइक पनि। यो गरिदिनुपर्छ कि गर्नु सक्छौ? कमेन्ट गर त। ए सबैजनाको कुरा सुनौँ त। गर्न सक्छु कि गरिदिनुपर्छ? नभए मैले गरिदिन्छु, गरिदिन पर्ने भए खासै केही छैन। सक्छम? अरूहरू पनि सबैले सक्छौ? एक लाइन मात्रै लेखिदिन्छु है त। म चेन रुलसम्म गरिदिन्छु, अरू डेरिभेटिभ आफै गर ल। ओ माई गड, पिस अफ केक पो हो। सबजना जिनियस भइसक्यो नि अब त मेरो स्टुडेन्टहरू त, हो कि होइन? हेर्ने है, म ऊ मात्रै गरिदिन्छु ल, चेन रुलसम्म मात्रै गरिदिन्छु। लेट y = के भयो? x cos h x/a को के हो? होल स्क्वायर हो। अब हामीले के गरिदिने भन त? अब भनेको हामीले के गर्ने? यो x को पावर के छ? न्युमेरिकल भ्यालु छ कि अरू छ? न्युमेरिकल छैन भने ओ माई गड आई वान्ट टु भिजिट। म घुमेको छुइनँ स्वर्गद्वारी। ल अब हेर है, यहाँनिर यस्तो भयो भने x को पावर न्युमेरिकल बाहेक अरू केही हुन साथै हामीले के गर्नु पर्यो? टेकिङ लग अन बोथ साइड। टेकिङ लग अन बोथ साइड। को हो नि निकेशको क्रस? निकेश अब हेरिदिने है, लगले के गर्छ रे? लग a को पावर b हो कि होइन भनेपछि यसलाई के गर्ने? खुर्कन ल्याएर सारेर हामीले छेउपट्टि ल्याएर राखिदिने है त। सो log y = cos h x/a को होल स्क्वायर अनि log x। अब के गरिदिने? यसलाई u मान्ने, यसलाई v मानिदिने। काम तमाम। अब सकिएन त? सक्यो। अब के गरिदियो? बोथ साइड हामीले dy/by के गर्ने? यो dx गर्ने हो। यता पनि dx गरिदिने, यता पनि dx गरिदिने। यता चाहिँ डाइरेक्ट लगाइदिउँ न हो। सो हेर त, पहिला सुरु u को डेरिभेटिभ गर्नुपर्छ हो हामीले। सो पहिला सुरु v लाई के गरिदिने? बाहिर फालिदिने। log x अनि d cos h x/a को स्क्वायर। यहाँ हेर्ने है, चेन रुल म डाइरेक्ट लगाउँछु। अब सुन्ने, बाई यहाँनिर dx हुन्थ्यो। अब हेर्ने ल, पावर देख्न साथै के गर्ने? पावरलाई छोडेर यहाँ जे छ नि, नभए एकचोटि dx नै लेखिदिउँ न, तर बुझ्न गाह्रो हुन्छ भने मैले त एकैचोटि लेखिदिन्छु होइन। अब हेर नि, d log x/dx हो। अब यहाँ के गरिदिउँ? यहाँ हेर त, यो र यो सेम छ? छैन। सो वी हेभ टु युज चेन रुल। d log y
बाई के हो dy इन्टु के हो dy बाई dx इक्वल्स टु हेर त लग एक्स। अब यहाँ हेर्ने ल पावर देख्न साथै पावर रुल लाउने हो कि होइन, के गर्ने रे पावर देख्न साथै युज पावर रुल। पावर रुल लाउनको लागि के हुनु पर्यो, पावरलाई छोडेर यो र यो सेम हुन पर्यो कि परेन, पर्यो। किन भन न dxn बाई dx के हो पावरलाई छोडेर यो र यो सेम भयो भने हामीले के युज गर्न पाइन्छ nx n माइनस 1। अब यहाँ हेर्ने ल यहाँ हेर्ने पावरको ठाउँमा के छ नम्बर भयो भने जहिले पनि पावर रुल युज गर्न पाइन्छ है। पावर रुलको लिमिटेसन के हो रे पावर सुड अलवेज बी न्युमेरिकल भ्यालु। के हो रे पावर सुड अलवेज बी न्युमेरिकल भ्यालु। अहिले न्युमेरिकल भ्यालु छ सो वी क्यान युज पावर रुल है। पावर रुल युज गर्न नमिल्यो भनेको यो पावरको ठाउँमा के यस्तो जे पाइते न यस्तो हुन्छ नि कुनै फङ्सन सङ्सन लग एक्स भयो कि अल्जेब्रिक फङ्सन भयो भने वी क्यान नट युज पावर रुल, बट वी क्यान युज पावर रुल इफ देयर इज न्युमेरिकल भ्यालु एज अ पावर। सो हेर्ने पावर रुलमा के गर्ने मतलब छैन, यसलाई टपक्क टिपेर तल ल्याएर राखिदिने। सो डी कस एच एक्स बाई ए ब्राकेटमा यस्तै गरेर राख्ने ल 2 बाई के राख्नु पर्यो डी कस एच एक्स बाई ए यो र यो सेम भयो सेम भयो। अब यसलाई यहाँ के गर्ने चेन रुल क्रस मल्टिप्लाई कस एच एक्स बाई ए। अब हेर त हेर अब यहाँ पावर छ देयर इज नो पावर इन दिस फङ्सन सो युज अब के हो एङ्गल रुल भनेपछि यहाँ जे एङ्गल छ तलपट्टि के हुन पर्यो सेम त्यही एङ्गल हुनु पर्यो, पर्यो कि परेन एङ्गल रुल पनि भयो। तर वी हेभ टु इन्ड अन के हो डिएक्स है। सो डी हेर त 1 अपन एक्स अपन के हो डिएक्स भयो, चेन रुल के भयो कम्प्लिट भयो। अलवेज चेन रुल सुल इन्ड अन डिएक्स है, डिएक्समै इन्ड हुनुपर्छ है हाम्रो चेन रुल, अरूमा इन्ड हुन पाइँदैन। सो अब यो टर्म बाँकी छ कि नै यो टर्मको लागि गरौँ न त। यहाँ प्लसमा यहाँ लेखेँ है कस एच एक्स बाई ए को होल स्क्वायर हो। अब हेर त यहाँ के छ नो नो आई एम नट फ्रम दाङ हेर्ने है। अब के छ यहाँ र यहाँ यो के छ बेस र बेस सेम छ कि नै। सो हेर त लगको स्ट्यान्डर्ड फर्मुला के हो डी लग एक्स बाई डिएक्स। इफ यो र यो सेम हो भने वी क्यान राइट 1 अपन एक्स। सो वी क्यान राइट 1 अपन एक्स। ल हेर त अब हामीले यो फर्मुला अब यसलाई यस्तो गरौँ न यहाँ पनि यो बेस र बेस सेम छ सो वी क्यान राइट के हो 1 अपन वाई इन्टु के हो डिवाई बाई डिएक्स। अब इक्वल्स टु हेर त लग एक्स जस्ताको तस्तै राख्ने। अब हेर त यहाँ के छ हेर्ने है पावरलाई छोडेर यो दुईटा सेम सो वी क्यान युज के हो वी क्यान युज पावर रुल। पावर इन्टु पावर के हुन्छ टर्न इन्टु कोफिसिएन्ट एन्ड पावर इज रिड्युस बाई 1 सो 2 माइनस 1 कति 1 कस एच एक्स बाई ए हो इन्टु इफ एङ्गल इज सेम यु वी क्यान युज एङ्गल रुल। वाट इज एङ्गल रुल हेर त साइन कस टेन को के हुन्छ पोजिटिभ हुन्छ। सो कस एचएक्स को डेरिभेटिभ कति हो साइन एचएक्स। सो यु क्यान राइट साइन एच कति छ एङ्गलको ठाउँमा एक्स अपन ए। यो यस्तो हो कि यो एक्स भनेको एङ्गल हो क्या है, यसले एक्स भनेर घोक्ने होइन है। ल अनि के बाँकी रह्यो इन्टु अब हेर्ने 1 अपन ए एक्सको कति हुन्छ डेरिभेटिभ यो 1 अपन ए भने त कन्सटेन्ट हो, कन्सटेन्ट त के हुन्छ सर्लक्कै बाहिर निक्लिन्छ। सो 1 अपन ए बाहिर निक्लियो डिएक्स बाई डिएक्स कति 1 हामीलाई त्यो लेख्नुपर्छ पर्दैन प्लस यहाँ कति कस एच एक्स बाई ए को होल स्क्वायर इन्टु 1 अपन एक्स। अब के छ त हाम्रो एन्सर आइहाल्यो। अब यहाँ के गरिदिने देयरफोर डिवाई बाई डिएक्स इक्वल्स टु यो वाईले के हुन्छ अर्को साइडमा गएर के गर्छ मल्टिप्लाई गर्छ, वाईले के गर्छ गोज टु एनदर साइड एन्ड मल्टिप्लाई दिस। हेर त यो वाई भनेको कति हो हामीले लेट गरेको वाई भनेको जहिले पनि त्यो क्वेसन हुन्छ क्या, वाई भनेको क्वेसन हो कि होइन। अब यो खुर्कन लाएर यो सारिदिने। अब यस्तो फर्ममा लेख्यो भने यो स्क्वायरलाई यहाँ ल्याएर लेख्नुपर्छ कि पर्दैन किन भन न यो स्क्वायर भनेकै यो हामीले यो स्क्वायर बाहिर ल्याएर यस्तो लेखेको। अब यो लेख्नु र यो लेख्नु त सेम हो कि होइन हो नि त। कुन कलेज पढ्छौ र तिमी कुन कलेज पढ्छौ भाइ तिमी। सो हेर त एक्स कस एच स्क्वायर एक्स बाई ए हो अनि मैले यो वाईलाई त्यसलाई मल्टिप्लाई गरिदिएको। अब यहाँ बाँकी के रह्यो सबलाई यस्तो ठुलो ब्राकेट दिने भयभरको सारिदिने क्या केही छैन है। यो 2 जहिले पनि के हुन्छ कोफिसिएन्टहरूलाई हामीले छेउमा राख्छौँ 2 लग एक्स अनि के भयो कस एच एक्स बाई ए अनि साइन एच एक्स बाई ए बाई हेर त यो हामीले यो लेख्यौँ यो लेख्यौँ अब बाई ए छ कि नै यो एलाई तल लेखिदिने हो। अनि प्लस के छ अब यो स्क्वायर जहिले पनि यो एचको हामीले एचको भित्रपट्टि राख्छौँ है।
सो cos h स्क्वायर x बाई 2 बाई कति a भयो सक्यो कि नै त अब यो 1 बाई हामीले के गर्न सकिन्छ ओ आई एम स्पिकिङ नेपाली हैन है अब के गर्दिने टेकिङ कमन हे दुईटै बोथ टर्मबाट हामीले के गर्ने a लाई चाहिँ कमन लिने सो देयरफोर dy बाई dx इक्वल्स टु के हुने भयो x cos h स्क्वायर x बाई a divided by a. So what is the remaining term? You can also take cos hx by a common है कमन लिगे पनि भयो कमन नलिगे पनि भयो त्यो कमन लिनुपर्छ भन्ने कम्पल्सन छैन है त अब यसलाई हामीले के गर्दिने यसलाई यतिकै सार्दिने 2 log x cos h x by a into sin h x by a plus cos h square x by 2 oh sorry not x by 2 x by a finished now we will do question number 6 okay अब हामीले question number 6 गर्छौं हैन यहाँसम्म सबैलाई एकदम कन्फ्युजन क्लियर भयो होला हैन हेर त हामीले हिजो कति गरिसक्यौं यो सबै है हेर त हिजो हामीले क्वेशन नम्बर कति गरेको 1 देखि सबै हामीले कम्प्लिट गरेर भइसक्यौं हैन यु क्यान वाच इन द भिडियो हैन हामीले मैले अपलोड पनि गर्दिसके हिजोको क्लास अब हामीले गर्छौं क्वेशन नम्बर 6 क्लास 12 के हो यो ल क्वेशन नम्बर 6 गरौँ है त त्यसपछि त सबैजनाले ओलिस गोलको त के गर्ने ओलिस गोल गरेर पल्टाएर हेर्ने हैन अनि पल्टाएर हेरिसकेपछि कुन कुन क्वेशन आउँदैन लिस्ट बनाउने है एक्चुअली आफैले ओलिस गोल प्र्याक्टिस गर्ने यति मैले सिकाए नि यु क्यान डु लाइक 70 to 80% फ्रम द ओलिस गोल है ओफो एउटा क्वेशन बाँकी रहेछ अझै ओहो 5 को एउटा लास्ट बाँकी रहेछ ल 5 को डी यो 5 नम्बर भइहाल्छ अनि म खाना खान्छु है त ल x तर भर्खर 1 आवर त हुँदै रहेछ x tan इन्भर्स के छ क्वेशनमा भन त हेर त के छ क्वेशनमा x tan h इन्भर्स अनि x by 3 छ हो ल हेर्ने अब यसको के गर्नु पर्यो सिम्पल छ केही पनि छैन x को पावरमा के छ न्यूमेरिकल भ्यालु छ कि सुने ल x को पावरमा न्यूमेरिकल भ्यालु छ कि कुनै अरु फंक्सन छ यदि x को पावरमा न्यूमेरिकल भ्यालु बाहेक अरु केही हुनु साथै वी हैव टु टेक लग तर यहाँ इन्भर्स छ त्यही भएर एउटा गराइदिम न हैन यो गरम न सबै जना मिलेर ल लेट्स डु गाइज डु मलाई नकुरिकन तिमीहरुले आफु झ्यापझुप गर के यदि आएन भने मात्र मलाई यता हेर हैन आयो भने चाहिँ मलाई हेर्नु पर्दैन ल ल सबै जना गरम त Ma'am, thank you for your support, but I need to sign off now. See you in the next live. Why are you signing off? Let y equals to x tan h inverse x by 3 भयो. So अब हामीले के गर्नु पर्यो? Taking log on both side है. यस्तो है तिमीले यहाँनिर ln लेख्नु नि पाइन्छ ल हाम्रो नेपाली बुकहरुमा चाहिँ प्राय लग लेखिराको हुन्छ हैन तर खासमा चाहिँ ln हो है अब यो इन्डियन बुकहरु हेर्यो भने इन्स्टेड अफ लग देयर इज ln है अनि बेसिक म्याथ नै पनि अस्मिताको बुकमा चाहिँ ln लेखिराको हुन्छ यो के रे बेसिक म्याथमा चाहिँ सबै ठाउँमा लग नै लेखिराको हुन्छ त्यही भएर मैले लग नै लेख्दिएको है ल हेर्ने log a को पावर b के हो b log a हो ल हेर्ने है सो log y इक्वल्स टु के भयो log x tan h इन्भर्स x by 3 अब हेर त log a b सो यो के हुन्छ अब कोएफिसिएन्टमा आउँछ कोएफिसिएन्टमा आएपछि के गर्दिने u * v गर्दिने सब सेम हो के तिमीहरु त अब यति मैले पढाइसके अब त प्रो हुन पर्यो है यो u हुन पर्यो यो v हुन पर्यो हो सो अब हामीले के गर्दिने डिफरेन्शिएटिङ बोथ साइड d log y by dx इक्वल्स टु के हो फर्स्ट अफ अल अलवेज डु डेरिभेटिभ अफ के हो u सो यो v लाई के गर्दिने बाहिरपट्टि फुत्त फाल्दिने
log x d tan h इन्भर्स x by 3 by dx प्लस के हो अब u लाई बाहिर राख्ने v को डेरिभेटिभ गर्ने tan h इन्भर्स x by 3 d के हो log x by dx भयो। अब हेर्दिउ यहाँ के गर्नु पर्यो यो र यो सेम छ छैन फर द स्ट्यान्डर्ड फर्मुला यो र यो सेम भयो भने मात्रै हामीले 1/x लाउन पाइन्छ हो। सो के गर्ने चेन रुल लगाउने d log y बाई हामीलाई के हुन पर्यो dy हुन पर्यो। अब यो थियो त थिएन सो वी हेभ टु राइट dy by dx इक्वल्स टु log x। अब हेर्ने है हामीलाई के चाहियो tan इन्भर्स x को फर्मुला चाहियो के चाहियो हेर्ने यो हामीले पढ्न पर्ने फर्मुला मैले त यति चोटी सिकाइसके कि हामीलाई चाहिने फर्मुला के हो यो 6 वटा यो 6 वटा मतलब यो 6 वटा यो 6 वटा 12 वटा अनि यसको पनि नर्मल वाला के यो h नभएको वाला फंक्सनको डेरिभेटिभ यति भयो भने तिमीहरूले सबै क्याल्कुलेट गर्न सक्छौ है। यो 6 अनि यो इन्भर्स नर्मल इन्भर्स अनि हाइपरबोलिक इन्भर्स अर्को भनेको त यही यो त यो बच्चाले पढ्ने जस्तो तिमीहरू त यहाँ हेर्ने यहाँनिर के भयो प्रोडक्ट रुल अनि यो कोसेन्ट रुल हेर्ने है। अब हामीले के गर्ने अब हामीलाई त एकदम इजी भइसक्यो है d tan h इन्भर्स हैन हेर त यो एंगल कति छ x by 3 छ सो तलपट्टि के राख्दिने x by 3 राख्दिने यो जहिले पनि हाम्रो यो यस्तो हो के यो जुनै पनि ट्रिग्नोमेट्रिक फंक्सन देख्छौ भने के गर्ने जहिले पनि एंगल हामीले के गर्नुपर्छ सेम गर्नुपर्छ। सो dx by 3 बाइ कति dx यसमा त हेर त tan h इन्भर्स x by 3 यो र यो अलरेडी सेम छ सो कति इन्टु 1/x यहाँ हेर त यो र यो सेम छ कि नै सुन्ने है यो र यो सेम छ सो हाम्रो यसको कति हुने भयो 1/y इन्टु dy by dx इक्वल्स टु के भयो log x। अब के भयो यो र यो एंगल सेम छ युज फर्मुला अफ tan h इन्भर्स x tan h इन्भर्स x को फर्मुला के हुन्छ हेर्ने त यहाँनेरि tan यो छैन भने सबैले स्क्रिनशट गर्ने है tan h इन्भर्स x को फर्मुला कति हुन्छ 1/1 माइनस x स्क्वायर हुन्छ के हुन्छ रे 1/1 माइनस x स्क्वायर यो x स्क्वायर भनेको के हो एंगलको स्क्वायर भनेर सम्झिने है। हेर त यो र यो एंगल सेम भयो भने वी क्यान युज 1/1 माइनस x स्क्वायर वेयर x इज द एंगल अफ द फंक्शन है त ल। अब अहिले हेर्ने 1/1 माइनस x स्क्वायर x भनेको के हो रे अहिले इन टर्म्स अफ एंगल व्हाट इज द एंगल x/3 सो वी हैव टु राइट x/3 को स्क्वायर बुझ्यौ। अब हेर्ने यो x/3 को डेरिभेटिभ कति हुन्छ यो भनेको 1/3 इन्टु x हो कि हैन 1/3 इन्टु x को डेरिभेटिभ के हुन्छ 1/3 कन्स्ट्यान्ट बाहिर निस्किहाल्यो dx by dx कति 1 प्लस tan इन्भर्स x by 3 tan h इन्भर्स x by 3 इन्टु 1/x। अब यो के गरिदियो y गोज टु दिस साइड हो सो y ले मल्टिप्लाई गर्दा यहाँ कति छ फंक्सन हेर्ने dy by dx इक्वल्स टु कति x tan h इन्भर्स x by 3। अब यो होललाई मल्टिप्लाई गर्दिम न हो होललाई मल्टिप्लाई गर्दा कति आउँछ भन त यो log x भनेको न्युमिरेटरको टर्म हो सो log x by 3 लाई यहाँ छेउमा राखौं यो भनेको कति आउँछ 1 माइनस x स्क्वायर भयो कति 9 आयो 1 by x स्क्वायर भयो कति आयो 9 आयो है। अब त्यसपछि भनेको अर्को के आयो भन त प्लस यो के भयो यो x र x क्यान्सल भयो मल्टिप्लाईमा हो नि त x र x के भयो क्यान्सल भयो सो tan h इन्भर्स x by 3 बाइ कति 3 आयो। अब हेर यो 9 के गर यो त नर्मल किनभने जहिले पनि यहाँनिर काटिने फ्र्याक्सन भइन्जेलसम्म हामीले काट्नुपर्छ क्या सो यो एलसीएम लिएर यो 3 र 9 काटिन्छ है काटिदैन काटिन्छ नि त सो x tan h इन्भर्स x by 3 log x बाइ कति हेर है मैले 9 एलसीएम लिन्छु यो 3 र 9 काटिन्छ 9 माइनस x स्क्वायर अनि यो 3 के हुन्छ 3 3 जा 9 भयो माथि गएर 3 मल्टिप्लाई हुन्छ है प्लस कति tan इन्भर्स x by 3 by 3 हाम्रो आन्सर यति नै हो बुझ्यो।
अब यो 3 लाई छेउपट्टि राख्दिने क्या यो के गरेको बुझ्यो यस्तो गरेको मैले यो एलसीएम लिएँ हैन यस्तो गरेको कि 9 यो भनेको 9 एलसीएम लिएँ भने 9 - x² हुन्छ अनि छेउमा यहाँ 3 इन्टु थियो किन यो 3 र 3 काट्यो 3 3 जा 9 भयो अनि यो 9 उल्टेर के जान्छ यो न्युमरेटरमा जान्छ जाँदैन जान्छ नि त सो देयरफोर dy/dx कति x tan h इन्भर्स x/3 अनि 3 log x by 9 - x² प्लस tan h इन्भर्स x/3/3 h इन्भर्स हो है म h भने पनि लेख्न चाहिँ छुटिदो रहेछ क्या ल गाइज ओफो न 5 नम्बर पनि फिनिस्ड भयो है अब हाम्रो बाँकी भनेको के हो 6 नम्बर मात्रै हो 6 नम्बर चाहिँ अलिकति के छ लेन्दी छ हैन मैले 6 नम्बर चाहिँ एउटा क्वेशन गराए भने यु क्यान डु योरसेल्फ है 6 नम्बर चाहिँ के हो सेम 5 नम्बर हो यो 6 नम्बरको चाहिँ आफै गर्ने है ट्राई गर्ने आफै सबै गर्नलाई म एउटा 6 को एउटा ए गराइदिन्छु हैन देन अब आज उ गरौँ ल आजलाई इन गरौँ अनि अब चाहिँ डाइरेक्ट हामीले ओलिज गोलबाट सल्भ गरौँ है त ओके व्हाट डु यु गाइज से अबाउट इट सेम हो क्या त्यही भएर सेम रहेछ क्या मैले त्यही भएर गराइदिनु पर्ने नै छैन हेर्ने ल फाइन्ड द डेरिभेटिभ अफ के छ क्वेसनमा भन त sin h x/a अनि पावरमा के छ x² छ हो अब हामीलाई के छ र अब हेर न हामी त एकदम चिल पारामा हो के यस्तोको पावर जहिले पनि पावरमा नम्बर बाहेक अरू केही छ भन्न साथै सुन्ने ल पावरमा यो चाहिँ बोर्डमा नै आएको क्वेसन हो है इम्पोर्टेन्ट सुन्ने ल पावरमा नम्बर बाहेक अरू केही छ भने युज लग किन लग इज सोल्युसन टु एभ्री प्रब्लम अफ डेरिभेटिभ है अब के गर्ने लेट y कस्तो के भयो sin h x/a अनि पावरमा x² हो के गर्यो टेकिङ लग अन बोथ साइड के भयो नि गेस वाइ नट स्योर टेकिङ लग म यहाँ त्यो मेसेज पढ्दै थिएँ क्या त्यही भएर ल के भन्दैछौ तिमीहरू भनेर है त लग sin h x/a अनि पावर x² हो अब हामीले के गर्ने लग a अनि यो सबैलाई b मान्ने क्या हेर नि लग a को पावर b भने के हो b log a हो कि हैन सो अब यो पावर के आउँछ कोएफिसिएन्टमा आउँछ log y इक्वल्स टु के भयो x² log sin h x/a अब हामीले के गर्दिने मतलब छैन हामीलाई यसलाई u मान्ने यसलाई के मान्ने v मान्ने अनि डेरिभेटिभ गर्दियो हेर त मैले अब डाइरेक्ट चेन रुल लगाउँछु है सो हेर d log y यहाँ y भयो हाम्रो त अब एकचोटि चाहिँ यतिकै लेखौँ तिमीहरूले बुझ्दैनौ क्या यो अब हेर त यो v लाई के गर्ने बाहिर राख्ने sin h x/a हो अब यहाँ ओ सरी यहाँ log पनि छ नि log sin h x/a हो अनि के भयो dx² बाइ कति हेर त dx भयो प्लस के हो अब x² लाई बाहिर राख d log sin h x/a हो यहाँ हेर त log सँग के छ अहिले हेर्ने है log सँग के छ sin h x/a छ कि नै सो हामीले यहाँ के राख्नु पर्यो log सँग जे छ त्यही राख्दिने टपक्क टिपेर सो sin h x/a हो इन्टु अब यो त थिएन यो टर्म यहाँ राख्नु पर्यो कि नै पर्यो नि त सो के हो d sin h x/a अब हेर त log सक्यो log हुँदा यो बेस सेम गराउँथ्यो अब sin आयो भने के सेम गराउने एंगल सेम गराउने सो d के हो x/a भयो अब हेर्ने हाम्रो केमा इन गर्नुपर्छ वी हैव टु अलवेज इन द चेन रुल अन के हो dx है सो d 1/a x बाइ के भयो dx इन भयो चेन रुल सक्यो हाम्रो एन्सर पनि अब आइसक्यो है त ल हेर्ने अब के गर्ने ओ यहाँ पनि चेन रुल लगाइहाल्न पनि सजिलो हुन्थ्यो ल हेर त d log y यहाँ log सँग y र x सेम हो होइन अब हामीले सेम बनाउन के गर्ने चेन रुल हाई dy इन्टु के हो dy बाइ dx हो इक्वल्स टु हेर त log sin h x/a अब x² को डेरिभेटिभ कति यो र यो सेम पावर देख्न साथै अलवेज युज पावर रुल के हो रे पावर देख्न साथै के भयो अलवेज युज पावर रुल सो
यो के हुन्छ पावर कम्स इन्टु कोएफिसिएन्ट पावर इज रिड्युस बाई 1 सो एक्स स्क्वायरको कति भयो 2x भयो अब यहाँनिर कति भयो यो टर्ममा चाहिँ प्लस एक्स स्क्वायर लेख्ने अब हेर त यो बेस सेम भयो भने हेर त डी लग एक्स बाई डिएक्स भनेको कति 1/x हो अहिले एक्सको ठाउँमा के छ साइन एच एक्स अपन ए हो इन्टु हेर त एङ्गल सेम भयो भने साइन एचएक्सको फर्मुला के हो हेर त साइन एचएक्सको फर्मुला के हो कस एचएक्स हो कि होइन सो एप्लिकेसन अफ डेरिभेटिभ कतिको भाइ एप्लिकेसन अफ डेरिभेटिभ 12 को कि कतिको 12 को कि 11 को हेर्ने है कस एच एक्स बाई ए 12 को सिकाउँछु किन आत्तिको हो र यो भ्याउनु पर्यो नि त अब एल हस्पिटल रुल भोलि हामी यसको के अरे ओलिजिकलको क्वेसन गर्छौँ अनि एल हस्पिटल रुल बुकको स्टार्ट गर्छौँ है ल इन्टु हेर त अब 1 पनि भनेको कन्स्ट्यान्ट हो डिएक्स बाई डिएक्स कति हुन्छ 1 हुन्छ त्यो लेख्नै परेन हेर यो भनेको कति 1/y आयो 1/y डिवाई बाई डिएक्स इक्वल्स टु कति आयो यो 2x लाई छेउमा लेखिन्छ जहिले पनि यो नम्बरहरू बाहिर लेखिन्छ है 2x लग साइन एच एक्स बाई ए हो प्लस यो कति भयो हेर्ने यो कस एच एक्स बाई ए र साइन एच एक्स बाई ए भनेको कट हो अब हेर त कति आयो एक्स स्क्वायर बाई ए अनि कट एच एक्स बाई ए भयो सकिएन त हेर त डिवाई बाई डिएक्स भनेको यो वाइले के गर्ने यता साइडमा ल्याएर मल्टिप्लाई गर्ने के गर्ने वाइले यता साइडमा ल्याएर मल्टिप्लाई गर्ने वाइ भनेको अहिले कति हो यो साइन एच एक्स बाई ए एक्स स्क्वायर सबै हाम्रो के हो साइन एच एक्स बाई ए अनि यो एक्स स्क्वायर इन्टु यो क्वेसनमा जे छ नि सबै सारिदिने अब हाम्रो एन्सर आएको 2x लग साइन एच एक्स बाई ए प्लस के हो एक्स स्क्वायर बाई ए कट एच एक्स बाई ए हेर त फिनिस्ड सक्यो है सबै भ्यायो क्यालकुलसको सबै भ्यायो ल अब हामीले भोलि के गर्छौँ यसको ओलिजिकल गर्ने अनि बुकको एल हस्पिटल रुल स्टार्ट गर्ने 6 को सेम अहिले मैले यो साइनवाला गराइदिएँ नि यो बी होमवर्क है बी नम्बर होमवर्क कस एच एक्स बाई ए को पावर कति लग एक्स Good night. Good night, everyone. Thank you, class. Thank you for your patience.